समाचारका शीर्षकहरूबाट। कांग्रेस महासमिति बैठकमा हिन्दू राष्ट्रलाई एजेन्डा बनाउने दबाव, संहितामा जिल्ला समन्वय समिति औचित्यहीन रहेको गण्डकीका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। गोर्खाको एक घरबाट फेला परेको बहुमूल्य ढुङ्गा क्वार्ज क्रिस्टल गोर्खा दरबारमा राखिने। रासोपा उपसभापति एवं सांसद वाग्लेको नेतृत्वमा दुलिङ र हर्कपुर सडकमा दबाव यात्रा। शुक्ला गण्डकी महोत्सवमा दर्शकको सहभागिता अत्याधिक। ढोलफुटीमा आयोजित स्वास्थ्य शिविरमा 270 जना नामाङ्कित। आईसीसी क्रिकेट विश्वकप लिग 2 को दोस्रो खेलमा नेपालद्वारा नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित र 18औं संस्करणको सफल पोखरा म्याराथनको 3वटा पुरस्कार केन्याली धावकलाई। समाचार विस्तारमा सुन्नुहोस्। नेपाली कांग्रेसका केही नेताहरूले 7 फागुनमा ललितपुरको गोदावरीमा सुरु हुने पार्टीको महासमिति बैठकमा हिन्दू राष्ट्रको विषयमा छलफल गर्न दबाब दिने बताएका छन्। सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा गर्दै उनीहरूले पार्टीको महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा प्रवेश गराउने तयारी गरेका छन्। आज काठमाडौँमा आयोजित घोषणा सभामा महाअभियानका संयोजक कांग्रेस केन्द्रीय सदस्य शंकर भण्डारीले आफूहरूको अभियानलाई पार्टी सभापति शेरबहादुर देउवाले पनि सकारात्मक रूपमा हेरेको बताउनुभयो। पार्टीको महासमिति बैठकमा हिन्दू राष्ट्रको विषय एजेन्डाको रूपमा आत्मसात गरेर अन्य राजनीतिक दल र आम समुदायसँग छलफल अगाडि बढाउने आशा गरेको पनि उहाँको भनाइ छ। अभियानका सदस्य कांग्रेस नेता देवेन्द्र राज कण्डेलले हिन्दू राष्ट्र कायम गर्नका लागि पहिले कांग्रेसले निर्णय गर्नुपर्ने बताउनुभयो। त्यसका लागि महासमिति बैठकको समयमा हल बाहिर अभियानका सदस्यले धरना दिने उहाँले बताउनुभयो। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री तथा संघीय सांसद पृथ्वी सुब्बा गुरुङले जिल्ला समन्वय समितिको औचित्यमाथि प्रश्न उठाउनु भएको छ। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलको 11औं संस्करणमा उहाँले संहितामा जीसस अर्थात् जिल्ला समन्वय समिति औचित्यहीन रहेको बताउनुभयो। संघीय लोकतान्त्रिक संविधान आयो, त्यो संविधानले 3 तहको सरकारको व्यवस्था गर्यो। गुरुङले भन्नुभयो, तर यहाँ अर्को गलगाँड पनि थप्यो, जिल्ला समन्वय समिति भन्ने। त्यो कुनै पनि हिसाबले औचित्यपूर्ण थिएन। गुरुङले फेस्टिभलमा भएको प्रदेशका पीर विषयक छलफल सत्रमा सहजकर्ता अमृत सुवेदीसँग कुराकानीमा संघीय सरकारले नै प्रदेशलाई डमरू बनाइरहेको बताउनुभयो। गुरुङले संघीयता कार्यान्वयनको दोस्रो कार्यकाल आइसक्दा पनि अधिकार बाँडफाँडमा संघीय सरकार अनुदार बनेको आरोप लगाउनुभयो। सत्रका अर्का वक्ता गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पूर्व मुख्यमन्त्रीकै विचारमा सही थाप्नुभयो। संघीय सरकारले कानुन नबनाइदिँदा नयाँ योजनाहरू ल्याउन नपाएको र ल्याएका योजना पनि कार्यान्वयन गर्न नसकेको उहाँको भनाइ छ। यहाँ आइसकेपछि जति गर्न सक्ने कुरा छ त्यति गर्न नसकिनुको कारणमध्ये प्रमुख कारण हामीले संविधानले दिएका अधिकार जे छ त्यो अनुसारको अधिकार नपाएर पनि हो, मुख्यमन्त्री पाण्डेले भन्नुभयो। कतिपय कानुन हामीले बनाउन पाएनौँ, कति बनाएर पनि कार्यान्वयन गर्न सकेनौँ। संघीय सरकारले बजेट घटाउँदा पनि प्रदेशहरू आत्मनिर्भर भएर बजेट ल्याउन नसकेको मुख्यमन्त्री पाण्डेले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोनिम वाग्लेको नेतृत्वमा दुलिङ र हर्कपुर सडकमा दबाव यात्रा गरिएको छ। मोटरमार्ग निर्माणमा ढिलाइ भएकाले सम्बन्धित निकायको ध्यानाकर्षण गराउन वाग्लेको नेतृत्वमा दबाव यात्रा गरिएको रासोपाले जनाएको छ। दबाव यात्रा सुरु हुन अघि गरिएको कार्यक्रममा बोल्दै सांसद वाग्ले देशभरका 21 आयोजनामा 21 सांसदले रुग्ण आयोजना छनौट गरी दबाव यात्रा सुरु गरेको बताउँदै रासोपाले संसद र सडकबाट रचनात्मक कार्य गर्ने बताउनुभयो। 2076 साल मक्सिर 24 गते शिलान्यास भएको उक्त सडक निर्माण व्यवसायको लापरवाही कारण ढिलाइ भइरहेको छ। 2078 माघ 10 गतेभित्र सम्पन्न हुनुपर्ने भए पनि हालसम्म प्रगति छैन। दुलेगुडा हर्कपुर सडकको 10.18 किलोमिटर सडक कालोपत्रका लागि 2076 कार्तिक 4 गते सम्झौता भएको थियो। उक्त खण्डको प्रगति हालसम्म 31.54% छ। उक्त खण्डको म्याद अन्तिम पटक लागि 2080 जेठ 14 गतेसम्म थप भएको थियो। यसअगाडि उक्त खण्डको 2 पटक म्याद थप भइसकेको छ। उक्त खण्ड कालोपत्रक लागि 25 करोड 10,60,000 मा सम्झौता भएको थियो। शुक्ला गण्डकी नगरपालिका म्याग्दी गाउँपालिका हुँदै ब्यास नगरपालिकासँग जोडिने उक्त खण्डको दूरी 23 किलोमिटर छ। पहिलो चरणमा 10 किलोमिटर सडक कालोपत्रक लागि ठेक्का सम्झौता भएको थियो। ट्र्याक खुलेको 24 वर्षपछि कालोपत्र सुरु हुँदा स्थानीयवासी खुसी भएका थिए, तर कामको प्रगति नबढ्दा स्थानीयवासी चिन्तित छन्। यसैबीच सरकारले समयमा म्याद थप गरेमा चालु आर्थिक वर्षमा सडक निर्माण कार्य सम्पन्न गर्ने निर्माण व्यवसायी श्याम लामाले जानकारी दिनुभयो।
अहिले सडकको काम पुनः थालिएको उहाँको भनाइ छ। गोर्खा नगरपालिका 7 सती पिपल स्थित राममाया साईको घरबाट प्रहरीले बरामद गरेको बहुमूल्य ढुङ्गा क्वार्ज क्रिस्टल गोर्खा दरबारमा राखिने भएको छ। आज प्रमुख जिल्लाधिकारी भोला दाहालको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले धार्मिक र पर्यटक हिसाबले गोर्खा दरबारमा राख्न उचित हुने निष्कर्ष निकाल्दै सो निर्णय गरेको हो। यसैले उक्त ढुङ्गा गोर्खा दरबारमा वा सङ्ग्रहालय कहाँ राख्ने भन्ने विषय अन्यल थियो। त्यो ढुङ्गा गोर्खामै राख्ने भन्ने मन्त्री परिषदबाट निर्णय भइसक्यो भन्ने कुरा थियो। तर म आएर माथि बुझ्दा त्यसको औपचारिक प्रस्ताव पनि नआएको र निर्णय पनि नभएको भन्ने थाहा भयो। प्रमुख जिल्लाधिकारी दाहालले भन्नुभयो, स्थानीयको सेन्टिमेन्टको हिसाबले गोर्खामै राख्नुपर्छ भनेर मैले मेरो तर्फबाट पनि सक्दो पहल गर्दै नियमित फलोअप जस्तै गरेँ। हिजो बल्ल उक्त ढुङ्गा गोर्खामै राख्ने मन्त्री स्तरको निर्णय भएको छ भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट हामीलाई पत्र आयो। शुक्रबार मन्त्री स्तरको निर्णयको जानकारी आएको र स्थानीय तहको व्यवस्थापनमा आवश्यक सुरक्षासहित उचित स्थानमा संरक्षण गरेर राख्न भनिएको प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिनुभयो। माछा मार्ने क्रममा त्रिशुली नदीमा बेपत्ता भएका युवक मृत अवस्थामा भेटिएको खबर छ। तनहुँको ब्यास 5 घर भई धादिङ बस्दै आएका 32 वर्षीय गोविन्द बोटेको शव भेटिएको हो। शुक्रबार साँझ गण्डकी गाउँपालिका 8 चरौत स्थित त्रिशुली नदी किनारमा बोटेको शव भेटिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक शेखर खड्काले जानकारी दिनुभयो। उहाँ माछा मार्ने क्रममा फागुन 2 गते चरौत स्थित त्रिशुली नदी किनारबाट हराउनु भएको थियो। माछा मार्ने क्रममा हराएको ठाउँभन्दा 200 मिटर तल मृत अवस्थामा भेट्यो। प्रहरी निरीक्षक खड्काले भन्नुभयो, शव पोस्टमार्टमको लागि गोर्खा अस्पताल ल्याइएको छ। पालुटा नगरपालिका 7 सतीघाट स्थित मर्सेङ्टी नदी किनारमा एक महिलाको शव भेटिएको छ। करिब 30-35 वर्षीय महिलाको शव शनिबार नदी किनारमा भेटिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक शेखर खड्काले जानकारी दिनुभयो। अस्थायी प्रहरी पोस्ट बिरुवाटार र इलाका प्रहरी कार्यालय ठाँटी पोखरीबाट प्रहरी टोली घटनास्थल पुगेको जनाइएको छ। शवको पहिचान हुन सकेको छैन। शव पोस्टमार्टमको लागि गोर्खा अस्पताल ल्याइएको जनाइएको छ। घटनाको थप अनुसन्धान भइरहेको खबर छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 हिलटप मोडमा बस र ट्रक एक आपसमा ठोकिँदा 20 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। काठमाडौँबाट तीर्थयात्री बोकेर चितवनतर्फ आइरहेको बस र विपरीत दिशाबाट गइरहेको ट्रक हिलटप मोडमा शनिबार बिहान ठोकिँदा जिल्ला प्रहरी ठोकिएको जनाइएको छ। घाइतेको मलेखुको राजमार्ग अस्पताल मलेखु टिचिङ अस्पतालमा उपचार भइरहेको बताइएको छ। बसमा 30 जना तीर्थयात्री सवार रहेको जनाइएको छ। तेस्रो शुक्लागण्डकी महोत्सव बेलचोत्रामा जारी छ। आज शनिबार बिदा भएकाले महोत्सव स्थलमा अत्याधिक भिड रहेको आयोजक शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घले जनाएको छ। आज कलाकार दुर्गेश थापा, कृष्ण सुवेदी, भूमिका गिरी, हास्य कलाकार हरि खरेल लगायतले प्रस्तुति राखेका थिए। महोत्सव स्थलमा बिहानमा योग शिविर भइरहेको छ। पतञ्जलि नगर योग समितिले आयोजना गरेको शिविर फागुन 7 गतेसम्म सञ्चालन हुनेछ। शिविर बिहान 5 बजेदेखि 7 बजेसम्म सञ्चालन हुने नगर योग समितिका प्रभारी एकनारायण गौतमले जानकारी दिनुभयो। पतञ्जलि योग समिति नेपालका सहप्रभारी एवं योग गुरु ललित शङ्कर योगीले योग अभ्यास गराइरहनु भएको छ। शुक्लागण्डकीमा हाल 10वटा केन्द्रमा नियमित योग शिविर सञ्चालन भइरहेको छ। आर्थिक, सामाजिक, खेलकुदको विकास, कृषि तथा पर्यटनको प्रवर्धन, शुक्लागण्डकी महोत्सव, कला, शिल्प र संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ आयोजित महोत्सवमा कौरा नृत्य प्रतियोगिता, गण्डकी गायन प्रतियोगिता, रतौली प्रतियोगिता समावेश गरिएको छ। रतौली प्रतियोगिता अन्तर्गत हालसम्म 10 समूहको प्रस्तुति सकिएको छ भने बाँकी 4 समूहको आइतबार र सोमबार हुनेछ। सम्पूर्ण वडा व्यवस्थापन समिति र महिला उद्यमी विकास समितिको सहआयोजना र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी, नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल पर्यटन बोर्डको प्रबन्धनमा महोत्सव भएको हो। महोत्सव भानुभक्त बहुमुखी क्याम्पसको खेल मैदानमा फागुन 8 सम्म चल्नेछ। सम्पूर्ण वडा व्यवस्थापन समिति र महिला उद्यमी विकास समितिको सहआयोजना र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी, नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल पर्यटन बोर्डको प्रबन्धनमा महोत्सव भएको हो। महोत्सवमा 178 स्टल रहेका छन्। आस्था किडनी एन्ड स्पेसलाइज हस्पिटल प्रालीको आयोजना तथा शुक्लागण्डकी नगरपालिका नम्बर 8 को समन्वयमा शुक्लागण्डकी नगरपालिका नम्बर 8 स्थित गाउँ फर्कुदे माविमा बृहत स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरबाट पेट, छाती तथा मुटु रोग, मृगौला, हाडजोर्नी तथा नसा रोग, स्त्री तथा महिला रोग, रेडियोलोजिस्ट र नाक, कान तथा घाँटी रोग सम्बन्धी रोगको गरी करिब 270 जनाको उपचार गरिएको थियो। ग्रामीण क्षेत्रमा रहेका विभिन्न नागरिकलाई स्वास्थ्यमा पहुँच पुर्याउनका लागि नगरपालिकाको पहलमा
आस्था किडनी एन्ड स्पेसलाइज हस्पिटल प्रणालीको आयोजनामा उक्त शिविरको आयोजना गरिएको हो। शिविर कार्यक्रममा शुक्लागण्डकी 8का वडा अध्यक्ष नारायण सिंह थापा, वडा सदस्य मानबहादुर छेत्री, अशोक महत, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि, आस्था हस्पिटलका विशेषज्ञ डाक्टर र कर्मचारी लगायत स्वास्थ्य लाभग्राहीहरूको उपस्थिति थियो। कार्यक्रम बोल्दै प्रमुख अतिथि वार्ड नम्बर 8का अध्यक्ष थापाले स्वास्थ्य मानव जीवनको आधारभूत आवश्यकता भएकाले स्वास्थ्यप्रति गम्भीर हुन आग्रह गर्नुभयो। साथै नगर तथा वडाको अनुरोधमा आस्था हस्पिटलले आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविर प्रभावकारी रहेकोमा आयोजक संस्थाप्रति आभार व्यक्त गर्नुभयो। हस्पिटलका डाक्टर राजेन्द्र पौडेलले आफू जन्मेर हुर्किएको ठाउँमा शिविर आउनु आफ्नो लागि गर्वको विषय भएको बताउनुभयो। आस्था किडनी एन्ड स्पेसलाइज हस्पिटल प्रणालीका अध्यक्ष अमृत केसीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत संस्थाका निर्देशक अर्जुन कार्कीले गर्नुभएको थियो भने सञ्चालन वडा नम्बर 8का सहायक सचिव इन्द्र प्रसाद पौडेलले गर्नुभएको जनाइएको छ। बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा 5555 किलोको मुक्तिनाथ महाघण्टा राखिएको छ। बागलुङ नगरपालिका 5 स्थित पञ्चकोटलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि महाघण्टा राखिएको हो। 2072 देखि पञ्चकोटमा धार्मिक संरचना बनाउन सुरु गरिएको थियो। गत साता मात्रै महाघण्टालाई पञ्चकोट ल्याइएको थियो। पञ्चकोटमा अहिलेसम्म शीश महल, गण्डकी माताको मन्दिर, यज्ञशाला, हनुमानको विशाल मूर्ति लगायत दर्जनौं धार्मिक संरचना बनिसकेका छन्। विभिन्न दाताको सहयोग, महाकीबाट सङ्कलन भएको रकम र सरकारबाट भएको करोडौंको लगानीले अहिले पञ्चकोट देशव्यापी रूपमा चर्चित बनेको छ। पञ्चकोटलाई धार्मिक पर्यटक स्थलका रूपमा विकास गर्ने योजना अनुसार उक्त महाघण्टा राखिएको मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनारायणाचार्यले बताउनुभयो। पञ्चकोटमा यही फागुन 9 गतेदेखि आयोजना हुने अनन्त श्री ब्राह्मणीय महायज्ञका अवसरमा महाघण्टाको विधिपूर्वक स्थापना गरिने उहाँले बताउनुभयो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। नमस्कार है काका, आरामै हुनुहुन्छ? नमस्कार स्वास्थ्य स्वयंसेविका नानी। खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन। छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्। दशैं घेरेको छ नानी। दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ। स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवा रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ। न्यू भिजन इन्टरप्राइजेस, दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भिमाद, मुक्तिनाथ विकास बैंकको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 98560 60931, 98166 58260। सुन्नुस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौं, अनि सोफालाई चाहिँ यहाँ राखौं। आहा, कति राम्रो देखिएको कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाइ भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुस् न। न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुलेगौडा मेगा ब्याङ्कको आडमा। प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 98 560 20 630। विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल न्यू होम डेकोर एन्ड डेकोरेसन।
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखरा 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर प्राली पोखरा 11 रानीपौवा, सम्पर्क 061 552 497 552 498 र 552 499। यो पोखरेल नाचिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौं। अरु गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौं सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौडा हेल्थ पोस्ट चोक। प्रोप्राइटर विनोद पोखरेल, मोबाइल नम्बर 9856 12474। सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पूरा हुन्छ। सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, बीपी चोक दुलेगौडा, तनहु सेवा हस्पिटलको ठीक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 98 560 34 881 र 98 460 47 580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। कालिका स्वास्थ्य क्लिनिक प्राली खैरेनीटारमा विशेषज्ञ चिकित्सक सहित परिष्कृत सेवा सहित खैरेनीटार स्थित 3 खोले देवी मन्दिर जाने गेटबाट सेवा प्रवाह भइरहेको जानकारी गराउँदछौ। पहिलो र तेस्रो शनिबार वरिष्ठ फिजिशियन डाक्टर सुदर्शन सुवेदी। तेस्रो शनिबार वरिष्ठ छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निरज पुडासैनी। प्रत्येक महिनाको तेस्रो शनिबार नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डीवी लामिछाने। चौथो शनिबार वरिष्ठ हार्ट जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर ईश्वर कँडेल आउनुहुने भएकाले आफ्नै ठाउँबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ गर्नुहोला। साथै 24 घण्टा मेडिकल अफिसरबाट बिरामी परीक्षण, गुणस्तरीय प्रयोगशाला, भिडियो एक्सरे, फार्मेसी सेवाहरू उपलब्ध गराइन्छ। सम्पर्क कालिका स्वास्थ्य क्लिनिक प्राली, शुक्ला गण्डकी 6 खैरेनीटार, 3 खोले मन्दिर जाने गेट, स्कुल सटर लाइनबाट सरेर यहाँबाट सेवा दिइरहेका छौँ। फोन नम्बर 065 571 588, मोबाइल 98 462 87 658। हाम्रो मोबाइल पसल दुलेगौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा। सैमसंग, रेडमी, पोको, एमआई, भिभो, रियलमी, ओप्पो, बेंको ब्रांड का मोबाइल भ्याट बिल को साथ फुल वारेन्टी। प्रोप्राइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठीक पारिपट्टि। सम्पर्क 98 560 56 996। यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पार्टपुर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोक्स यामाहा सोरुम दुलेगौडा। सुन्दर अटोक्स दुलेगौडा हिमसेन्टो। फोन नम्बर 065 414 221। यस यामाहा झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। भन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स,
शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स। अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। आधिकारिक विक्रेता रिमाल हार्डवेयर दुलेगौडा। सम्पर्क 065 414 245 065 414 345। शुक्ला गण्डकी FM 97.6। बाँकी समाचार सुन्नुहोस्। रौतहटमा सरस्वतीको मूर्ति सेलाउने विषयमा झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। ईशानाथ नगरपालिका साथ युरा टोलमा सरस्वतीको मूर्ति सेलाउने विषयमा शनिबार साँझ दुई पक्षबीच झडप भएको थियो। झडपमा केही स्थानीय घाइते भएका छन्। अहिले घटनास्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रमुख जिल्लाधिकारी हिलाला रेग्मीले दुई पक्षबीच झडपको अवस्था सिर्जना भएपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गरेको बताउनुभयो। स्थानीय खानाका परिकारसँगै प्रकृतिसँग रमाउँदै साहसिक पर्यटक पटुल्ने लक्ष्यसहित खोलिएको दरमखोला रेम्बो ट्राउट तथा एग्रो रिसोर्टले पूर्णता नपाउँदै धेरैको रोजाइमा पर्न थालेको छ। गलकोटका युवा उद्यमी हुम थापाले 3 वर्षअघि सुरु गर्नुभएको उक्त रिसोर्ट पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको हो। कलकल बगेको दरमखोला छेउमै खली छाएका कटेज सहितको रिसोर्ट, पुरानो शैलीमा निर्माण गरिएको घर, आधुनिक शैलीका पौडी पोखरीदेखि गुलिली पिङसम्मका पूर्वाधार गलकोट स्थित घुम्टेको फेदमा छ। दरमखोला रेम्बो ट्राउट तथा एग्रो रिसोर्टमा घुम्न आउनेको संख्यामा वृद्धि भएसँगै 3 वर्ष अघिदेखि सञ्चारमा आएको रिसोर्टलाई बिस्तारै साहसिक पर्यटनको केन्द्र बनाउँदै लगिएको थापाले बताउनुभयो। रिसोर्टमा खाना र बस्नका लागि मात्र नभई साहसिक पर्यटकको रोजाइ बनाउनका लागि लगानी बढाउँदै आइएको उहाँको भनाइ थियो। थापाले रिसोर्टमा आधुनिक र परम्परागत दुवै शैलीलाई सँगै लिएर भौतिक पूर्वाधार वृद्धि गरिएको बताउँदै हालसम्म रिसोर्टमा 2.5 करोड लगानी भइसकेको जानकारी दिनुभयो। नेपाल स्थित बङ्गलादेशी राजदूतावासका प्रथम सचिव मोहम्मद हुमायूनले कबेरले हवाई रुटमा सहजीकरण नभए ढाका पोखरा सोझो उडान सम्भव भएको बताउनु भएको छ। अहिले पनि हाम्रो बङ्गलादेशी विमान काठमाडौँ ढाका 2वटा उडान भइरहेको छ। एउटा उडान यहाँबाट नहुने भन्ने छैन उहाँले भन्नुभयो। तर वातावरण सहज हुनु पर्यो। आज शुक्रबार पोखरा उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रम बोल्दै प्रथम सचिव मोहम्मद हुमायून कबीरले बङ्गलादेशबाट नेपाल घुम्न आउने पर्यटकको सङ्ख्या बढ्दै गएको र आगामी दिनमा अझ बढ्ने उहाँको भनाइ थियो। उहाँले नेपाल र बङ्गलादेश बीचको नेपाल र बङ्गलादेशको पुरानो सम्बन्धको चर्चा गर्दै व्यापार तथा अन्य द्विपक्षीय हितका विषयमा सहकार्य गर्न तत्पर रहेको उल्लेख गर्नुभयो। नेपालको विद्युत उत्पादन सहितका क्षेत्रमा बङ्गलादेशले लगानी गरेको बताउँदै उहाँले विदेशी लगानीको लागि सजिलो वातावरण हुनुपर्नेमा जोड दिनुभयो। अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 को दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको छ। नेदरल्यान्ड्सले दिएको 138 रनको सामान्य लक्ष्य नेपालले 15 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेख, अनिल शाहले अर्धशतक बनाउनुभयो। आसिफ 54 र अनिल 57 रनमा नट आउट रहनुभयो। यस्तै कुशल भुटेल 28 रन बनाएर आउट हुनुभयो। नेदरल्यान्ड्सका विभान किमाले 1 विकेट लिनुभयो। यसअघि कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 39 ओभरमा सबै विकेट गुमाएर 137 रन बनायो। नेदरल्यान्ड्सका कप्तान स्कट एडवर्ड्सले सबभन्दा धेरै 33 रन बनाउनुभयो। यस्तै बास्ती लिडीले 27, सायब्रान्ड एङ्गल ब्रिजले 23 रन बनाएको जनाएको छ। नेपालका कुशल भुटेलले 4, ललित राजवंशीले 2 तथा सोमपाल कामी र कप्तान रोहित पौडेलले समान 1 विकेट लिनुभयो। बुधबारदेखि सुरु भएको लिगको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। नामिबियासँग नेपाल 132 रनमा नै अल आउट भएको थियो। 18औं संस्करणको सफल पोखरा म्याराथनको 3वटै पुरस्कार केन्याली धावकले जितेका छन्। पहिलो, दोस्रो, तेस्रो केन्याका धावक बने भने नेपाली धावक सान्तना भएका छन्। यो वर्षको उपाधि केन्याली धावक जुलियस मुरिला वाहोमले जित्नु भएको छ। निर्धारित 42.195 किलोमिटरको दूरी उहाँले 2 घण्टा 19 मिनेट 36 सेकेन्डमा पार गर्नुभयो। अघिल्लो वर्षको प्रतियोगितामा उहाँ दोस्रो हुनुभएको थियो। आफ्नो दौडमा सुधार गर्दै यो वर्ष उहाँले उपाधिमा कब्जा जमाउनु भएको हो। दोस्रो पुरस्कार पनि केन्याकै इसा किहरा कामिरीले हात पार्नुभयो। उहाँले 2 घण्टा 20 मिनेट 5 सेकेन्डमा दूरी पार गर्नुभयो। यस्तै तेस्रो स्थान केन्याकै इडविन किप्लागेटले जित्नुभयो। उहाँले 2 घण्टा 20 मिनेट 45 सेकेन्डमा दूरी पार गर्नुभयो। नेपालका किरण बोगटी सान्तना हुनुभयो। उहाँले 2 घण्टा 24 मिनेट 2 सेकेन्डमा दूरी पार गर्नुभएको हो। अघिल्लो वर्ष पनि पहिलो र दोस्रो उपाधि केन्याकै धावकले जितेका थिए।
शुक्ला गण्डकीमा बोलचित्रमा तेस्रो शुक्ला गण्डकी महोत्सव अन्तर्गत गण्डकी प्रदेश अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता जारी छ। शनिबार भएको पहिलो खेलमा शुक्ला गण्डकी विजय हुँदै अघिल्लो चरणमा प्रवेश गरेको छ। शुक्ला गण्डकीले सोझो सेटमा रेसिङलाई पराजित गरेको हो। यसैगरी नवलपुरको बौद्धिकाली र तनहुको घिरिङबीच भएको दोस्रो खेलमा सोझो सेटमा बौद्धिकाली विजय भयो। प्रतियोगितामा प्रथम हुनेसँगले नगद 2 लाख रुपियाँ, द्वितीयले 1 लाख रुपियाँ, तृतीयले 50,000 र सान्तवना हुनेले 25,000 रुपियाँ, साथमा ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। प्रतियोगितामा उत्कृष्ट खेलाडी, स्पाइकर, सटर, डिफेन्डर, ब्लकर, कोच र सर्भरलाई पनि पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा 13 समूहको सहभागिता छ। यस्तै महोत्सव स्थलमा तनहुँ जिल्ला स्तरीय खुल्ला पुरुष ब्याडमिन्टन प्रतियोगिता पनि जारी छ। प्रतियोगितामा 33 समूहको सहभागिता रहेको छ। शुक्ला गण्डकी ब्याडमिन्टन सङ्घको व्यवस्थापन भएको सो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 20,000, 10,000 र 6,000 रुपियाँ, साथमा ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेस महासमिति बैठकमा हिन्दू राष्ट्रलाई एजेन्डा बनाउन दबाव, सङ्घीयतामा जिल्ला समन्वय समिति औचित्यहीन रहेको गण्डकीका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइ। गोर्खाको एक घरबाट फेला परेको बहुमूल्य ढुङ्गा क्वार्ट्ज क्रिस्टल गोर्खा दरबारमा राखिने रासोपाका उपसभापति एवं सांसद वाग्लेको नेतृत्वमा दुलीगौंडा हर्कपुर सडकमा दबाव यात्रा। शुक्ला गण्डकी महोत्सवमा दर्शकको सहभागिता अत्याधिक, ढोरफिटीमा आयोजित स्वास्थ्य शिविरमा 270 जना लाभान्वित। आइसिसी क्रिकेट विश्वकप लिग 2 को दोस्रो खेलमा नेपालद्वारा नेदरल्यान्ड्स 9 विकेटले पराजित र 18औं संस्करणको सफल पोखरा म्याराथनको 3 पुरस्कार केन्याली धावकलाई। हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ 8 बजे विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी FM 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.शुक्लागण्डकीfm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउने छौं समाचार र प्रसारण गर्ने छौं शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी FM 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल news@gandaki@gmail.com। शुक्ला गण्डकी FM 97.6। यस्तो हान्दै चुडेला जस्तो हुन्छ खोक्दा। होइन, के हो आमा, कति खोक्नु भएको? हेर त उहाँ कस्तो चिन्नै नसक्ने हुनुभयो। ए छोरा आइपुगिस्? यस्तै हो, चुलोमा नबसी हुँदैन। अब तपाईँले यो धुवामा बस्नु पर्दैन आमा। किन नपर्नु नि, खाना खान परिहाल्यो। ग्यास सकेको पनि धेरै भइसक्यो, बोकेर ल्याउन सक्दिन। मैले आज दाउरा ग्यास दुवै नचाहिने चुलो ल्याएको छु। होइन, के भन्छ यो? हो आमा, ल हेर्नुहोस् त, यो बिजुलीबाट खाना पकाउने चुलो हो। यसको प्रयोगबाट न धुवा निस्किन्छ न धेरै खर्च हुन्छ। दाउरा पनि चाहिएन, ग्यास सकिएला कि भन्ने चिन्ता पनि भएन, स्वास्थ्य नै राम्रो हुन्छ। अनि बत्तीको पैसा धेरै उठ्छ कि बाबु?